रेडियो सांधी 96.4 नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे एफएम ब्यान्डको 96.4 मेगाहर्ज इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सानभी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहिबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ परामर्श गर्नेछौँ अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई अहिले महाधिवेशनको चटारोमा परिरहेको छ तर यतापट्टि सरकारले गरेका काम कारवाहीप्रति भने खासै ध्यान दिएको छैन यद्यपि सरकारको काम कारवाही प्रभावकारी भएन भनेर असन्तुष्टि भनी जनाइरहेको छ यसभन्दा अगाडि पनि केही बुदाहरू काङ्ग्रेसको केन्द्रीय समितिले पारित गरेको थियो अथवा त्यहाँबाट निष्कर्ष निकालिएको थियो कि सरकार असफल बन्नुका कारण के हो र सरकार असफल बन्दै गइरहेको छ भन्ने विषयमा काङ्ग्रेसले पहिलेदेखि नै विरोध गर्दै आएको छ तर त्यसको आवाज खै कता हराएको जस्तो भइरहेको छ यतापट्टि महाधिवेशनको कुरा उठिरहँदा पनि महाधिवेशन होला कि नहोला भन्ने आशंका पनि उब्जिएको छ यसैसँग सम्बन्धित रहेर हामीले नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलसँग कुरा गरेका छौँ प्रस्तुत छ यो कुराकानी स्वागत छ सर हजुरलाई हजुर धन्यवाद अहिले काङ्ग्रेसमा महाधिवेशनको चटारो सुरु भयो के भइरहेछन् पछिल्लो अपडेट अहिले चाहिँ हाम्रो क्रियाशील सदस्यता वितरण गर्ने र नवीकरण गर्ने काम चलिरहेको छ अहिले चाहिँ समायोजन हुन बाँकी रहेका 9 जिल्ला बाहेक अन्य जिल्लाले चाहिँ क्रियाशील सदस्यता लिएर गएका छन् जे क्रियाशील सदस्यता गएका जिल्लाहरूमा हाम्रो चाहिँ वितरणको कार्य एकदम धमाधम भइरहेको छ नवीकरणको प्रक्रिया पनि अगाडि बढिरहेको छ तल्लो तहमा महाधिवेशनका लागि एकदमै धेरै उत्साह बढेको देखिन्छ त्यो तल्लो तहको गतिविधि हेर्दा चाहिँ महाधिवेशन अब कुनै हालतमा रोकिँदैन समयमै हुने जस्तो परिस्थिति छ अहिलेलाई चाहिँ गतिविधि महाधिवेशन केन्द्रित भएर हामीले अपेक्षा गरेभन्दा बढी भइरहेको छ तल्लो तहमा गतिविधि सक्रिय रूपमा अगाडि बढिरहेको छ माथिल्लो तहमा के छ नि होइन एउटा त अब COVID-19 प्रभावित सबै पक्ष भएको स्थिति छ अब नेपाली कङ्ग्रेस त्यसबाट प्रभावित नहुने भन्ने कुरा हुँदैन त्यसैले कोभिडको प्रभावको परिस्थिति ले पनि महाधिवेशनलाई निर्धारण गर्छ एउटा विषय दोस्रो कुरा चाहिँ हामीले जुन कार्यतालिका प्रकाशित गरेका छौँ त्यो कार्यतालिकालाई कार्यान्वयन गर्नका निम्ति एकदम द्रुत गतिमा काम हुन आवश्यक हुन्छ एउटा कुरा चाहिँ अझै समायोजन बाँकी जुन छ त्यो चाहिँ महाधिवेशन रोकिने एउटा प्रमुख पक्ष हुनसक्छ त्यसैले तत्काल चाहिँ समायोजन बाँकी रहेका जिल्लाहरूमा समायोजन टुङ्ग्याउने अनि यो त्यसपछि नयाँ क्रियाशील सदस्यता वितरण गर्ने नवीकरण गर्ने काम चाहिँ हामीले तोकिएको समयभित्रै सम्पन्न गर्न सक्यौँ भने त्यसपछि चाहिँ यो अरू कामहरू प्रक्रियागत ढङ्गबाट अगाडि बढ्न सक्छ यो नयाँ क्रियाशील सदस्यता वितरणमा झमेला भएन तलमाथि भएन यो विधि प्रक्रिया पूर्ण तरिकाबाट भयो यसमा विवाद भएन भने महाधिवेशनको धेरै काम अगाडि बढ्छ महाधिवेशन हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन भन्ने अझै पनि धेरै प्रकारका प्रश्नहरू धेरै मानिसहरूले राख्नुहुन्छ तपाईँलाई के लाग्छ नि मतलब यसमा चाहिँ मेरो विचारमा दुईवटा कारणले यो आशंका गरिएको छ जस्तो लाग्छ एउटा चाहिँ यही COVID-19 कारणले यो कोरोनाको जुन प्रभाव छ यसले चाहिँ सबै पक्षलाई असर गरेको छ हाम्रो महाधिवेशनलाई पनि यसले असर गर्छ भन्ने एउटा अनुमान छ अर्को कुरा चाहिँ महाधिवेशन नियमित समय 4 हुन सकेन 1 थपियो अनि थपेको 1 पनि योभन्दा अगाडि जस्तो कार्यतालिकाहरू बनाइएको थियो त्यो कार्यतालिका कार्यान्वयन भएन समायोजन कार्तिकै मसान्तसम्ममा सक्नुपर्ने समायोजन अहिलेसम्म सकिएको छैन त्यसो भएर चाहिँ कामहरू नियमित रूपमा यो तोके बमोजिम नभएको कारणले यो चाहिँ समयमा हुँदैन भन्ने एउटा खालको आशंका छ अथवा केन्द्रीय नेतृत्वले नै महाधिवेशन सार्न चाहिरहेको छ समयमा गर्न चाहिरहेको छैन यो चाहिँ वैधानिक व्यवस्थाले अप्ठ्यारो नबनाएसम्म चाहिँ महाधिवेशन लम्बी रहन्छ भन्ने अर्को खालको अनुमान छ
तर कोभिडले प्रभाव पार्ने विषय एउटा भयो, त्यो त अब त्यो कसैले पनि रोकेर रोकिने विषय भएन। अब त्यो बाहेक अरू स्थितिमा महाधिवेशन कसैले चाहेको छैन भने पनि त्यो नचाहनेले महाधिवेशन रोक्न सक्ने स्थिति हुँदैन। सभापति शेरबहादुर देउवाले चाहनु भएन महाधिवेशन गराउन खोज्नु भएन भने मलाई होइन, त्यो सभापतिले त्यस्तो महाधिवेशन गराउन नचाहेको जस्तो पनि देखिँदैन। यसभन्दा अगाडिपट्टि समयमा हुन नसकेको कारण किन? मतलब योभन्दा अगाडि त केन्द्रीय नेतृत्वले नै समयमा गर्न चाहेन, अहिले पनि फेरि त्यस्तै भयो होइन। अहिले त कार्यतालिका हामीले फेरि पनि संशोधन गरेर प्रकाशित गरिसकेका छौँ। मैले अघि नै भने यो चाहिँ नयाँ क्रियाशील सदस्यता पनि जिल्लामा गइसकेको छ, नवीकरणको प्रक्रिया पनि अगाडि बढिरहेको छ, महाधिवेशन सम्बन्धी अन्य कामहरू पनि भइरहेको छ। त्यस कारणले फेरि अर्को कुरा के छ भने तपाईँको चाहिँ हामीले नेपाली कङ्ग्रेसको विधानमा जे व्यवस्था थियो त्यो अनुसारको समय हामीले पुरा लिइसक्यौँ। अब त्यो बाहेक थप समय लिनका लागि हामीले चाहिँ विधान नै संशोधन गर्नुपर्ने हुन्छ। अब त्यो बाहेक पनि हामीसँग धेरै समय छैन। नेपालको संविधान बमोजिम पनि हामीले तोकेको भन्दा थप समय हामीलाई 6 महिना मात्रै प्राप्त हुन्छ, त्योभन्दा बढी हामीले प्राप्त गर्ने स्थिति छैन। हो तपाईँको चाहिँ कस्तो हुन्छ भने हामीले फागुन 7 गते अधिवेशन भनेका छौँ। अब फागुन 7 गते कथम कदाचित अधिवेशन भएन भने त्यो धेरै लम्बियो भने जेठ 7 गते पुग्न सक्छ, पर त जान सक्दैन। असार साउनमा अधिवेशन हुनै सक्दैन, भदौ भनेको त्यो अन्तिम समय हो, त्यहाँसम्म महाधिवेशन पुर्याइयो भने त्यो दुर्घटनामा जान सक्छ। त्यसैले हामीले चाहिँ फागुन 7 कथम कदाचित हुन सकेन भने त्यो जेठ 7 पुग्ला, त्योभन्दा उता जान सक्दैन। त्यसो भएपछि हामीले महाधिवेशनको त पूर्ण तयारी गर्न आवश्यक छ। अब अहिले कस्तो देखिएको छ भने अब यो रेगुलर समयभित्र कार्यकालभित्र विभिन्न समितिहरू गठन नभएको, अहिले चाहिँ धमाधम गठन भइरहेको कुराले पनि महाधिवेशन हुने कुरामा आशंका बढाएको स्थिति छ। अब त्यसैले त्यो समितिहरू गठन भएका विषयको बहस एउटा विषय भयो, महाधिवेशन अर्को विषय भयो। त्यसैले त्यो समिति गठनका विषय या अरू विषयहरू महाधिवेशनमा जोडिनु हुँदैन। हुन त यति बेला नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ अरू काम गर्ने होइन, अरू काम गर्नेसँग राइट्स नै छैन, जम्मा महाधिवेशनको तयारी मात्रै गर्ने, महाधिवेशनसँग सम्बन्धित कामहरू मात्रै गर्ने। यो चाहिँ 4 वर्षको आफ्नो नियमित कार्यकाल पुरा गरेको समिति हो, 1 वर्ष थप गरेको समिति हो, यो एक ढङ्गले काम चलाउ समिति हो। यो समितिले केवल अधिवेशनसँग सम्बन्धित कामहरू मात्रै गर्न सक्छ। त्यसैले अधिवेशनलाई अर्जुन दृष्टि दिएर अधिवेशनलाई एकदम प्राथमिकतामा राखेर हामीले कामहरू अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले काङ्ग्रेसमा सभापतिको उम्मेद्वारहरू करिब करिब 8 जनाको नामहरू बाहिर आइरहेको छ, वास्तविकता के हो नि? साँच्चीकै 8 जना दावेदार हुने हो कि अथवा पछि गएर फेरि समीकरण चेन्ज हुन सक्ने, के छ नि सम्भावना? मतलब अन्तिम समयमा 8 जना नपुग्ला, तर अब नेपाली कङ्ग्रेसको महाधिवेशनमा सभापतिको उम्मेद्वार 1 जनाभन्दा बढी नभएर निर्विरोध भयो भन्ने स्थिति पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले 3-4 जना उम्मेदवार हुने सम्भावना देखिएको छ। अब चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूले सभापति हुने चाहना राख्ने स्वाभाविक विषय हो, 101 योग्य नेताहरू हुनुहुन्छ। अब यति बेला चाहिँ कार्यकर्ताले सबै पक्षबाट विश्लेषण गरेर अहिलेको परिस्थितिलाई विश्लेषण गरेर अहिलेको चुनौतीहरू सामना गर्नका लागि कसलाई नेतृत्व दिँदा ठिक हुन्छ त्यसले नेतृत्व पाउने स्थिति हुनुपर्छ। त्यसको लागि समयमा महाधिवेशन हुनुपर्छ, निष्पक्ष महाधिवेशन हुनुपर्छ, स्वच्छ ढङ्गले प्रतिस्पर्धा गरिने स्थिति हुनुपर्छ। एकले अर्काको टीका टिप्पणी गरेर होइन कि वैचारिक पक्षबाट चाहिँ महाधिवेशन का बारेमा छलफल हुनुपर्छ, महाधिवेशनमा विचार कार्यक्रम योजनाका बारेमा छलफल हुनुपर्छ र त्यसको आधारमा नेतृत्व चयन गर्नुपर्छ। नेतृत्व लिन चाहने धेरै हुनुहुन्छ, तर अब ती धेरै मध्येमा सभापति हुने त एउटा मात्रै हो। त्यसैले ती धेरै मध्येलाई चाहिँ हामीले प्रतिस्पर्धाको कसीमा राखेर अब अहिलेको चुनौती सामना गर्न योग्य को हो त्यसलाई छनौट गर्नुपर्छ भन्ने मलाई लाग्छ। सभापति बन्नको लागि काङ्ग्रेसमा प्रिय हुनुपर्छ कि जनतामा प्रिय हुनुपर्छ नि? मतलब त्यो दुवै पक्षमा प्रिय हुनुपर्छ। अब नेपाली कङ्ग्रेसको सभापति जनताको नेता हो होइन, नेपालको राजनीतिमा नेपाली कङ्ग्रेस चाहिँ धेरै चरणमा नेपालको सङ्कटलाई मोचन गर्ने प्रक्रियाको नेतृत्व गरेको पार्टी हो। नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने लोकतान्त्रिक मूल्य र मान्यतामा कहिल्यै सम्झौता नगरेको पार्टी हो
र नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा एउटा वैकल्पिक शक्ति पनि हो. अहिले नेकपाको सरकार छ, यो यसको वैकल्पिक शक्ति भनेको नेपाली कङ्ग्रेस हो. त्यस हुनाले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व जनतामा नि प्रिय हुनुपर्छ, नेपाली कङ्ग्रेसभित्र पनि प्रिय हुनुपर्छ. त्यसैले जनतालाई सम्बोधन गर्न सक्ने, जनतालाई विश्वास दिलाउन सक्ने, जनतालाई अपिल गर्न सक्ने, जनताका बिचमा लोकप्रिय नेता नेपाली कङ्ग्रेसले नेतृत्वमा ल्याउनुपर्छ. किनकि नेपाली कङ्ग्रेस त निर्वाचनमा विश्वास गर्छ, यो संसदीय व्यवस्था हो. यो संसदीय व्यवस्थामा दलको नेता राम्रो छ भने त्यो पार्टीले नेतृत्व गर्न पाउँछ, दलको नेता जनतामा लोकप्रिय छैन भने त्यो पार्टीले नेतृत्व गर्न पाउँदैन. तपाईँले देखेको को छ नि त्यस्तो काङ्ग्रेसमा? होइन, त्यो भनिहाल्ने बेला भएको छैन. हामी प्रक्रियामा जाँदैछौँ, अझै तपाईँको 10 महिना जस्तो समय अझै बाँकी छ. त्यसैले चाहिँ मैले भने व्यक्ति रोज्ने होइन कि व्यक्तिले कस्तो कार्यशैली देखाएको छ, कस्तो वैचारिक मुद्दा बोकेको छ, व्यक्तिले अहिलेको चुनौतीहरूलाई कसरी सामना गर्छु भनेको छ, यसको आधारमा हामीले व्यक्ति छनौट गर्ने हो. निरपेक्ष चाहिँ को अग्लो छ, को गाउँ गोरो छ, होइन, को आफ्नो घरको छिमेकी हो, होइन, अब यस्तो आधारमा चाहिँ रोज्ने होइन. वर्णको आधारमा होइन, जातिको आधारमा होइन, अब त्यस्तो आधारमा होइन. उसले बोकेको विचारको आधारमा, उसँग भएको कार्यक्षमताको आधारमा हामीले चाहिँ नेतृत्व चयन गर्ने हो जस्तो मलाई लाग्छ. जस्तै काङ्ग्रेसमा गुटहरू यसभन्दा अगाडि पनि सक्रिय नै थिए, अहिले पनि सक्रिय छ, कता कता काङ्ग्रेस पछाडि पर्नु पछाडि यो गुटहरूको कारणले हो कि धेरै गुटहरू हुने, एकअर्कालाई खुट्टा तान्ने, पार्टीभित्रै आन्तरिक रूपमा द्वन्द्व जस्तो पैदा हुने, नमिल्ने जस्तो देखिन्छ नि. अहिलेको जस्तै यही महाधिवेशन कुरा आइसकेपछि पनि चार गुट सक्रिय भएको कुराहरू बाहिर आइरहेको छ. मतलब नेपाली राजनीतिमा चाहिँ मर्यादा पनि छैन, तपाईँको संस्कार पनि स्खलित हुँदै गएको छ, प्रतिस्पर्धाको पद्धति पनि लोकतान्त्रिक छैन. त्यस हुनाले चाहिँ यसमा समग्र नेपाली राजनीतिमा प्रतिस्पर्धालाई स्वच्छ बनाउनका निम्ति, मर्यादित बनाउनका निम्ति हामीले धेरै कुरा सच्याउनु पर्नेछ. हाम्रो नेपाली कङ्ग्रेसभित्र पनि ती कमजोरीहरू छन्. अब नेपाली कङ्ग्रेस आफैमा एउटा लोकतान्त्रिक पार्टी हो, होइन, यसले नेपालमा चाहिँ लोकतान्त्रिक व्यवस्था संस्थागत गर्नका निम्ति स्थापना कालदेखि अहिलेसम्म निरन्तर मेहनत गरिरहेको छ. त्यो कुरामा यसको अनवरत विश्वास यसले कायम गरिरहेको छ. तर पनि आन्तरिक लोकतन्त्रको सवालमा चाहिँ कमी कमजोरीहरू देखिएका छन्. त्यसैले त्यो आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउने हाम्रो अहिलेको मुख्य दायित्व हो जस्तो मलाई लाग्छ. नेपाली कङ्ग्रेस जस्तो पार्टी विधानसम्मत ढङ्गबाट चल्नुपर्छ, विधानमा व्यवस्था भएअनुसार नेतृत्व चल्नुपर्छ भनेर भनिरहनु पर्ने कुरा होइन नि. यो कुनै कम्युनिस्ट पार्टी पनि होइन, निरङ्कुशतामा विश्वास गर्ने पार्टी पनि होइन. यो चाहिँ व्यक्तिलाई केन्द्रमा राखेर चाहिँ व्यक्तिले चलाउने पार्टी पनि होइन. त्यसैले यो विधि प्रक्रियाबाट चल्ने पार्टी हो. त्यसैले विधि प्रक्रियाबाट चलेको छ भन्ने सन्देश हामीले बाहिर दिन जरुरी छ. त्यसमा पनि कमजोरीहरू देखिएका छन्. अब राजनीतिक दल गुटविहीन हुन्छ भन्ने कुरामा मेरो विश्वास छैन. दलमा गुट हुन्छ, तर गुट निर्माण हाम्रो जुन प्रक्रिया छ, जुन तरिका छ, त्यो गलत छ. यसलाई फेर्न जरुरी छ. हामी व्यक्तिलाई केन्द्रमा राखेर व्यक्ति बलियो बनाउने गरी गुट बनाइरहेका छौँ, त्यो गलत हो. हामीले विचारलाई बहसमा लानका निम्ति गुट बनाउन जरुरी छ. अब चाहिँ कङ्ग्रेस पार्टीभित्रका फोरमहरूमा, मञ्चहरूमा वैचारिक बहस हुनुपर्छ, त्यसको आधारमा गुट बन्न सक्छ. तर विचारसँग कतै नजोडिने, विचारमा कतै अन्तर नहुने, विचारमा बहसको वातावरण पनि नहुने, अनि तर गुट हुने, त्यो भनेको चाहिँ एकदम चेयरम्यानसिपमा चल्ने पार्टी जस्तो, कम्युनिस्ट पार्टी जस्तो, व्यक्तिलाई बलियो बनाउनका निम्ति व्यक्तिवादलाई चाहिँ तपाईँको हाबी गराउनका निम्ति गरिने प्रक्रिया हो, त्यो तरिका हो. त्यस कारणले हामी कहाँ चाहिँ व्यक्ति बलियो हुने गरी जुन गुट निर्माण गर्ने प्रक्रिया छ, यसलाई बदल्नुपर्छ. यो कम्युनिस्ट पार्टी होइन, यो निरङ्कुशतामा विश्वास गर्ने पार्टी होइन, यो विचारमा बहस गरेर, बहसबाट मन्थन गरेर यसले निष्कर्ष निकाल्ने पार्टी हो. त्यो निष्कर्ष निकाल्दा हाम्रो विधि हुन्छ. पार्टी बहुमत पार्टी सदस्यले जुन विचारको पक्षमा चाहिँ आफूलाई उभ्याउँछन् त्यही विचार नै पार्टीले कार्यान्वयन गर्नुपर्छ. त्यसैले चाहिँ हाम्रो गुट निर्माण गर्ने तरिका चाहिँ फेर्न जरुरी छ जस्तो मलाई. अब नेतृत्वमा युवाहरू, युवा पुस्ताहरू जो हजुरहरू हुनुहुन्छ, त युवा पुस्ता अगाडि आउनुपर्छ अथवा पहिलेको जो जसले धेरै लामो समय पार्टीमै समय व्यतीत गरिरहनु भएको छ उहाँहरूले नै पार्टी सञ्चालनमा के छ नि तपाईँहरूको जोड चाहिँ? होइन, अब तपाईँलाई भन्दा अहिले चाहिँ सबैले रुचाउने कुरा के हुन्छ भने युवा पुस्ता अगाडि आउनुपर्छ, नयाँ पुस्ता अगाडि आउनुपर्छ. अब त्यसमा चाहिँ
युवा हो, नयाँ हो, अनटेस्टेड हो, त्यसकारण मौका पाउनुपर्छ भन्ने कुरामा मेरो चाहिँ विश्वास छैन। नयाँ तरिकाले काम गर्छ, उसले आफूलाई नयाँ ढङ्गले प्रस्तुत गरेको छ, कन्टेन चाहिँ अहिलेको समय सान्दर्भिक उठाएको छ, होइन पुरानोले भन्दा फरक ढङ्गले आफूलाई प्रस्तुत गरेको छ भने त्यस्तो चाहिँ नेतृत्वमा जानुपर्छ। पुरानो जस्तै शैलीले चल्ने, पुरानोहरूले ल्याएको भन्दा फरक र थप विचारहरू नहुने चाहिँ, अनि सबैको अभिभावक हुन नसक्ने, सबैलाई समेट्न नसक्ने, अनि चाहिँ फरक विचारलाई स्वीकार गर्न नसक्ने, अब आफ्ना कमजोरीहरू स्वीकारेर त्यसलाई सच्याउन नचाहने, त्यस्तो खालको प्रवृत्ति नयाँमा भयो भने त्यो चाहिँ चेहरा बदलिएला, मान्छे फेरिएला, तर चाहिँ पार्टी फेरिँदैन। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने विषय केन्द्रित राजनीति हुनु पर्यो, कन्टेन्टमा आधारित राजनीति हुनु पर्यो, होइन अहिलेका समस्याहरू के हुन् र त्यसलाई कसरी समाधान गर्ने त्यो कुरामा प्रष्ट हुनु पर्यो, प्रखरता हुनु पर्यो, अपिल गर्ने क्षमता हुनु पर्यो, जनताले विश्वास गर्नु पर्यो, त्यस्तो लिडरसिप चाहिँ हामीलाई आवश्यक छ। अब टेस्टेड लिडरलाई के सुविधा हुँदैन भने म फेरि नयाँ काम गर्छु कि त पहिला टेस्ट हुँदा नयाँ काम गरेको हुनुपर्छ, पहिला टेस्ट हुँदा नयाँ काम गर्न नसक्ने, पहिला म के कारणले अल्मलिएँ, अब मौका पाएँ भने म नयाँ काम गर्छु भन्दा उसलाई विश्वास कम गरिन्छ। पहिला टेस्ट नभएको तर नयाँ विषय ल्याएको व्यक्तिलाई चाहिँ विश्वास छिटो गरिन्छ। तर के हो भने नयाँ हो, टेस्ट नभएको हो, तर विषय पनि नयाँ ल्याएको हुनुपर्छ, त्यसो भयो भने त्यो नेतृत्वमा सजिलै जान सक्छ भन्ने मलाई लाग्छ। योभन्दा फरक विषयमा जाउँ, सरकारको काम कारवाही जुन पछिल्लो समय अत्यन्तै आम जनमानसबाट विरोध हुन थालेको छ, आलोचना हुन थालेको छ, सरकार प्रभावकारी रूपमा अगाडि बढ्न सकेन, जनताका मुद्दाहरूलाई व्यवस्था गर्यो भन्ने जस्ता कुराहरू आइरहेका छन्। तर प्रतिपक्ष संविधान नियमन गर्ने निकाय हो जस्तो लाग्छ, सत्ता पक्षको नियमन गर्ने निकाय प्रतिपक्ष हो जस्तो लाग्छ, तर प्रतिपक्षले पनि राम्रो भूमिका निर्वाह गर्न सकेन भनेर काङ्ग्रेसको पनि आलोचना हुन थालिरहेको छ। यसमा तपाईँको बुझाइ के छ नि? मलाई यसमा चाहिँ अब सरकारले गर्न सकेन, सरकार असफल भयो, सरकारले मनपरि गर्यो, यस्तो कोभिडको बेलामा पनि अनियमितता गर्यो, संस्थागत रूपमा भ्रष्टाचारलाई बढावा गर्यो, के अरे बढावा दियो भन्ने कुरा हामीले अहिले होइन धेरै अगाडिदेखि गर्दै आएका छौँ। नेपाली कङ्ग्रेसले केपी ओलीले प्रधानमन्त्री हुने वैधता गुमाइसक्नु भएको छ, उहाँ चाहिँ प्रधानमन्त्रीका रूपमा चाहिँ उहाँले चाहिँ मर्यादा पनि कायम गर्न सक्नु भएन, होइन उहाँ चाहिँ कूटनीतिक मर्यादा पनि कायम गर्न सक्नु भएन, एउटा चाहिँ राष्ट्रिय रूपमा चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले आफूलाई त्यसअनुसार प्रस्तुत गर्न सक्नु भएन भनेर हामीले बैठकबाटै निर्णय गरिसकेका छौँ। तर त्यो निर्णय गर्दा गर्दै पनि फेरि हामीले निरन्तर रूपमा सरकारप्रति सन्तुष्ट हुने त कुनै ठाउँ नै पाएका छैनौँ, र सरकार हामीले फेर्न पनि सक्दैनौँ, यसको आफ्नो प्रक्रिया हुन्छ, होइन अब संसदको बहुमत अथवा संसदको गणित केपी ओलीसँग रहेसम्म उहाँ जतिसुकै गलत भए पनि, अयोग्य भए पनि उहाँ प्रधानमन्त्री भइरहनुहुन्छ। अब कुरा के हो भने नेकपासँग केपी ओली भन्दा योग्य मान्छे रहेनछ, त्यसकारण चाहिँ जनतालाई डेलिभर गर्न नसकेको, जनतालाई सन्तुष्ट गराउन नसकेको, यो कोभिडको नेतृत्व गर्न नसकेको, एकदमै धेरै भ्रष्टाचार गर्यो भनेर उदाहरण दिन सक्ने विषयहरू छपछप्ती छन्, होइन त्यसको बावजुद पनि उहाँ कुर्सीमा बसिरहनु भएको छ। अब नक्सा त पास भयो, हामी सबैको प्रयासले नक्सा पास भयो, केपी ओलीकै नेतृत्वमा नक्सा पास भयो, तर नक्सा पास गर्नु मात्रै उद्देश्य हो त? संवाद गर्ने पहल सरकारले गरेको छ त? न पास भएको नक्सालाई चाहिँ कार्यान्वयन गर्ने, स्वीकार्यता बढाउने काम सरकारले गर्न सक्छ त? होइन, त्यो चाहिँ सार्वजनिक खपतका निम्ति नक्सा पास गऱ्यौँ भन्ने बनाउने, तर नक्सा पास गरेपछि केही पनि नगर्ने, त्यस कारणले त्यो गर्ने क्षमता पनि यो सरकारसँग छैन, यो पास भएको नक्सालाई सर्वस्वीकार्य बनाउने क्षमता पनि यो सरकारसँग छैन। त्यसैले यो सरकारका रूपमा यसलाई केपी ओलीको नेतृत्वको सरकारलाई मूल्याङ्कन गर्दा यो पूर्ण रूपमा असफल भयो, यसले कोभिडको नेतृत्व गर्न पनि सक्दैन। आज कोभिडको प्रभाव जुन स्थितिमा आएको छ त्यो चाहिँ मैले गर्दा पनि होइन, अरू सामान्य जनताले गर्दा पनि होइन, त्यो प्रधानमन्त्री र यो सरकारका कारणले यो स्थितिमा आएको होइन, त्यस कारणले चाहिँ सरकार असफल छ, त्यसमा दुई मात्रै भएन। अब जहाँसम्म प्रतिपक्षले केही गरेन भन्ने सन्दर्भ जुन छ, अब प्रधानमन्त्रीले चाहिँ हठातमा संसद बन्द गर्नुभयो, स्थगित गर्नुभयो, संसदमा विषयहरू उठिरहेका थिए, सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भइरहेको थियो, अरू विभिन्न विषयहरू टुङ्गो लाउन बाँकी थियो,
प्रधानमन्त्रीले चाहिँ संसदै बन्द गरिदिनु भयो। त्यसकारणले अब यो कुनै पनि मर्यादामा चाहिँ नरहेको सरकार भएको कारणले प्रतिपक्षले पनि चाहिँ प्रतिपक्षीय भूमिका मर्यादागत ढङ्गबाट गर्न सकिरहेको छैन। एउटा त कोभिडको कारणले हामीले जुलुस निकाल्ने, सभा गर्ने, होइन अरू सडक आन्दोलनका कार्यक्रमहरू गर्ने कुरामा चाहिँ समस्या छ। हुन त इनफ इज इनफ ले जुन आन्दोलन गरेको छ उहाँहरूले गर्न सक्ने, हामीले किन गर्न नसक्ने भन्ने एउटा प्रश्न आउन सक्छ। र सँगसँगै जिम्मेवारी बोध गर्दा सडकमा भिड बढाउँदा आजको दिनमा चाहिँ त्यो स्वाभाविक हुन सक्छ त भन्ने पनि अर्को प्रश्न छ। तर अब हामीले सरकारलाई दबाब दिएको नदिएको होइन, तर दबाब दिएर सरकारलाई सच्याउन सकिरहेका छैन, होइन। अब सरकार बदलेर त्यो सरकारलाई रिप्लेसमेन्ट कङ्ग्रेसले गर्ने होइन, पाँच वर्ष त नेकपाले नै सरकार चलाउने हो, कङ्ग्रेस सरकारमा जाँदै जाँदैन। तर हामीले नेकपालाई उहाँ भन्दा योग्य मान्छे प्रधानमन्त्री बनाउनुहोस् भन्ने हाम्रो आग्रह हो, होइन। अब यो सरकार चाहिँ केही पनि नगर्ने, यत्रो बाढी पहिरोले चाहिँ देश ग्रस्त छ, एकदमै धेरै विनाश भइरहेको छ, जनतालाई धेरै पीडा परिरहेको छ। बाढीको ब र पहिरोको प पनि प्रधानमन्त्रीले उच्चारण गर्नुहुन्न, त्यो सरकारले आजसम्म यसका बारेमा क्याबिनेटमा छलफल पनि गरेको छैन। अनि यति चाहिँ कानमा कपास हालेर बसेको, जनताप्रति अनुत्तरदायी भएको त आजसम्म सरकारै थिएन जस्तो लाग्छ मलाई। कोभिडको चाहिँ यस्तो धेरै चाहिँ प्रकोप बढेर गइरहेको छ। अब व्यापक रूपमा एउटा घरको एकजनालाई परीक्षण गर्न सकिँदैन, काठमाडौँमा कति लाख घर छ, काठमाडौँमा चाहिँ तपाईँको 5 लाख परिवार छ, एउटा परिवारको एकजनालाई परीक्षण गर्न सकिँदैन। त्यसकारण गर्न नसक्ने होइन, सरकारसँग स्रोत नभएको पनि होइन, गर्न नचाहेको। यत्रो लामो समय लकडाउन गरेर सरकार के हेरेर बस्छ, फेरि लकडाउन गर्दैछ भन्ने चर्चा छ। यति लामो समयसम्म पनि तयारी गर्न नसक्ने, लकडाउनको आदेश दिने, कहिलेकाहीँ जनता निदाए कि भनेर यसो तीन चार हप्तामा एकचोटि टेलिभिजनको स्क्रिन अगाडि सम्बोधन गर्ने प्रधानमन्त्रीले, सम्बोधनमा नयाँ कुरा पनि केही छैन, अहङ्कार मात्रै छ। त्यसैले यो ढङ्गबाट चाहिँ मुलुक अगाडि जान सक्दैन। हाम्रो आग्रह के हो भने प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, मन्त्री तपाईँ नै हुनुहोस्, नियुक्ति दर्ता चाहिँ तपाईँले नै गर्नुभएको छ। नियुक्तिभन्दा ठ्याक्कै जोडे लगानी बोर्डको सिओमा जुन अत्यन्तै विवादास्पद सरकारले नै कालो सूचीमा राखेको व्यक्तिलाई लिएर आएर नियुक्ति गरियो लगानी बोर्डको सिओ जस्तो ठाउँमा, यसलाई कसरी हेरिरहेको छ काङ्ग्रेसले? मतलब यो म चाहिँ धेरै अचम्मित छैन, सरकारलाई त्यो व्यक्ति नैतिक हिसाबले पतन भएको छ कि असल छ कि होइन, त्यो प्राज्ञिक हिसाबले योग्य छ कि होइन, त्यो चाहिँ यो पर्फर्मेन्सको हिसाबले योग्य छ कि, सरकारले त्यसको आधारमा मूल्याङ्कन गर्ने नै होइन। त्यो चाहिँ नेकपाको मान्छे हो कि होइन, या ओली गुटको मान्छे हो कि होइन, जम्मै योग्यताको आधार नै त्यति मात्रै हो। अब त्यो योग्यता पुरा गरेको मान्छेले चाहिँ अब त्यो पुरस्कार प्राप्त गर्ने भयो। नेकपाको झगडा नै मिलाइदिने मान्छेको दाई त दाईले त नियुक्ति पाइहाल्छ नि, त्यत्रो धेरै पहुँच रहेछ होइन, त्यो नै उहाँहरूका लागि सबैभन्दा ठुलो योग्यता। उहाँहरूले कुनै प्रतिस्पर्धा गराएर ल्याएको पनि होइन, कुनै बायोडाटा हेरेर ल्याएको पनि होइन, होइन उहाँहरूको मापदण्ड भनेको नैतिक आधार नैतिक हिसाबबाट पतन नभएको भन्ने उहाँहरूको मापदण्डै होइन। एकाडेमिक हिसाबले एकदम सार्प मान्छे उहाँहरूलाई चाहिने नै होइन, काम गर्नका लागि त्यो क्षेत्रमा विज्ञ अनुभव भन्ने उहाँहरूलाई चाहिने नै होइन। उहाँहरूलाई जम्मा के चाहिने हो भने आफ्नो गुटको मान्छे हो चाहिने, होइन त्यसले चाहिँ भनौँ न सबै हिसाबले सहयोग गर्नुपर्छ, त्यो संस्था त्यो संरचनालाई चाहिँ उहाँहरूको निर्देशन अनुसार चलाउने हुनुपर्छ। जम्मा योग्यता त्यति हो नि, त्यो योग्यता भएको मान्छे भएपछि भइहाल्यो, त्यसैले त्यही आधारमा उहाँहरूले नियुक्ति गरिरहनु भएको छ। त्यसैले यो श्रृङ्खला धेरै अगाडिदेखि चल्दै आएको छ नि, यसलाई यसो नौलो मान्नुपर्ने कुरै छैन। प्रधानमन्त्रीजीको मकसदै त्यही हो, उहाँको उद्देश्य नै त्यही हो, कब्जा गर्ने सबै संस्थाहरूको, त्यसको चाहिँ स्वतन्त्र मर्यादा जुन छ, त्यसको चाहिँ सो भनौँ न त्यसको चाहिँ जुन स्वतन्त्र अस्तित्व छ त्यो समाप्त गरिदिने, त्यस्तो त्यसको स्वायत्तता समाप्त गरिदिने, सबैतिर कब्जा गर्ने। सङ्घीयतामा प्रधानमन्त्री हुनुभएको छ केपी ओलीजी, तर उहाँको काम गराई अथवा उहाँको निर्णयहरू सबै केन्द्रीकृत छ। आज मुख्यमन्त्रीको काम पनि उहाँले नै गर्नुहुन्छ, अर्थ मन्त्रालयको काम पनि उहाँले नै गर्नुहुन्छ, प्रहरीको काम पनि उहाँले नै गर्नुहुन्छ, गाउँपालिकाको काम पनि उहाँले नै गर्नुहुन्छ, दूतावासको काम पनि उहाँले नै गर्नुहुन्छ, सबै काम उहाँ एक्लैले गरिरहनु भएको छ।
उहाँ त पोलिसी बनाउने मान्छे हो, नीति बनाउने मान्छे हो। कार्यान्वयन गर्ने इकाइ त सरकारको अरू इकाइ हुन्छ नि, अरू तहका सरकारहरू हुन्छन् नि। हो, त्यो पोलिसी नबनाइकन उहाँ यो सबै किन गर्नुभएको छ भने उहाँ कब्जा गर्न चाहनुहुन्छ, उहाँ एकाधिकार बढाउन चाहनुहुन्छ, उहाँ आफ्नो अहङ्कारवादलाई लाद्न चाहनुहुन्छ। भन्नुहोस्को उहाँले निरङ्कुशता लाद्न खोज्दै हुनुहुन्छ? डेफिनेटली, उहाँ चाहिँ लोकतान्त्रिक हो भनेर कुनै ढङ्गबाट पनि भन्न मिल्दैन। उहाँले ल्याएका विधेयकहरू होइन, उहाँले चाहिँ जनताले उठाएका प्रश्नहरूको जवाफ उहाँले कसरी दिइरहनु भएको छ, होइन उहाँले चाहिँ यो भ्रष्टाचार मामिलामा के भनिरहनु भएको छ, उहाँले चाहिँ सङ्घीय नेपालमा चाहिँ सङ्घीयतासँग कस्तो व्यवहार गरिरहनु भएको छ, होइन समग्र जनताका विषयहरूका बारेमा उहाँ कसरी प्रस्तुत हुनुभएको छ, छिमेकीहरूका बारेमा उहाँ कसरी प्रस्तुत हुनुभएको छ, अन्तर्राष्ट्रिय सम्बन्धहरूका बारेमा उहाँको चाहिँ प्रस्तुति कस्तो छ, होइन तपाईँको राज्यको मेकानिजमहरूलाई कब्जा गर्ने सवालमा उहाँले के गरिरहनु भएको छ। अब चाहिँ एउटा प्रधानमन्त्री, एउटा चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताका निम्ति लडेको व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा गएपछि कसरी स्खलित भयो, कसरी उहाँले हिजो ती आफैले जे मान्यताका निम्ति सङ्घर्ष गर्नुभयो ती आफ्नै हातबाट आफ्नै निर्णयहरूबाट कसरी ती विषयहरूलाई बन्देज लगाइरहनु भएको छ, त्यो हामीले प्रश्न रूपमा देखिरहेका छौँ। त्यो संवैधानिक उदारता जे हो त्यसलाई खुम्च्याउने काम उहाँले गर्नुभएको छ। त्यसैले उहाँ चाहिँ हिजो हामीले चाहिँ भनौँ न पार्टी फुटाउन चाहिँ सजिलो हुने स्थितिलाई हामीले अन्त्य गऱ्यौँ, होइन यसले राजनीतिक स्थिरता दिएन। एउटा कुनै पनि दल फुट्नका निम्ति संसदीय दल र केन्द्रीय समितिको 40% हुने व्यवस्था गऱ्यौँ, उहाँले अध्यादेश ल्याएर त्यो रलाई वा राख्न खोज्नुभयो। संवैधानिक परिषदमा विपक्षी दलको नेता किन राख्न खोजेको भन्दा यो कार्यकारी प्रमुखको छाया चाहिँ संवैधानिक अङ्गहरूमा नपरोस् भनेर राख्न खोजेको, उहाँले विपक्षी दलको नेता नभए पनि निर्णय हुने गरी अध्यादेश ल्याउनु भयो। राष्ट्रपतिलाई उहाँले जसरी प्रयोग गरिरहनु भएको छ, राष्ट्रको संरक्षक, संविधानको संरक्षक, उहाँ जम्मा चाहिँ नेकपाभित्र ओलीको मात्रै संरक्षक भइरहनु भएको छ। त्यसैले यो सबै कुराले एउटा निरङ्कुश प्रवृत्तिको शासक जस्तो गरी उहाँ प्रस्तुत हुनुभएको छ, त्यस्तो झल्को आइरहेको छ। सर, र बुदागत रूपमा भन्नुपर्दाखेरि अहिले सरकार कहाँ कहाँ चुक्यो, कहाँ कसरी असफल भयो भन्ने लाग्छ नि हजुरलाई बुदागत रूपमा? सर सर, छोटकरीमा कुरा, प्रवृत्ति कसै कहीँ पनि परिवर्तन भएन, कसैले पनि परिवर्तन गरेन। संरचनाहरू फेरियो, संविधान फेरियो, होइन अधिकार चाहिँ को पक्षबाट चाहिँ अधिकार सम्पन्न गराइयो, तर प्रवृत्ति हुन्छ नि त्यो प्रवृत्ति राजाको जस्तै भयो, त्यस्तै भयो। पदमा जानेहरूको प्रवृत्ति फेरिएन, यो चाहिँ मुख्य कुरा हो। दोस्रो कुरा चाहिँ हामीले बढी समावेशी बनाउन खोज्यौँ, होइन बढी लोकतान्त्रिक बनाउन खोज्यौँ, बढी खुल्ला बनाउन खोज्यौँ, नीतिगत पक्षबाट हामीले प्रष्ट हुन खोज्यौँ, सुशासन दिन खोज्यौँ, भ्रष्टाचारको न्यूनीकरण गर्न खोज्यौँ, अथवा यी विषय हाम्रो चाहना। तर उल्टो के भयो भन्दा हिजोभन्दा बढी भ्रष्टाचार भयो, शासन त्यो सुशासन कायम हुन सकेन, जनताले कुनै पनि विषयलाई चाहिँ परिवर्तन भयो भनेर अनुभूति गर्न सक्ने स्थिति भएन, शासकहरू एकदम अहङ्कारी भए, अनि विरोधाभास बढेर गयो, पक्ष र विपक्षमा मान्छेहरू बाँडिने स्थिति भयो, मुलुकका सबै अङ्गहरूलाई राजनीतिकरण गरियो। अब यसले चाहिँ के भयो भन्दा भ्रष्टाचार एकदमै व्यापक ढङ्गबाट नीतिगत रूपमै बढेर गयो, संवैधानिक व्यवस्थालाई कुल्चिने काम भयो। त्यसले के गर्यो भन्दा देशमा एकदमै धेरै निराशा बढायो। एउटा पार्टी जसको सङ्घीय संसदमा झन्डै 2/3 छ, प्रदेशमा 7 मध्येमा 6 उसको सरकार छ, 2/3 बढी स्थानीय तहमा उसको सरकार छ, त्यति धेरै जनताको समर्थन प्राप्त गर्दा पनि त्यो पार्टीले काम गर्न सक्दैन भने कुनै राजनीतिक दललाई जनताले कसरी समर्थन गर्यो भने चाहिँ काम गर्न सक्छ त, के भयो भने समर्थन के अरे काम हुन सक्छ त, जनता चाहिँ एकदमै छक्क पर्नला। त्यसकारण यो के हो भने केपी ओलीको अहङ्कारका कारणले, नेकपा भन्ने पार्टी असफल भएको कारणले नेपालको संविधानमाथि नै प्रश्न चिन्ह खडा भयो। यो व्यवस्था यो विधिले गर्दा चाहिँ यस्तो भएको भनेर यो व्यवस्था र यो विधिका विरोधीहरूले भन्न थाले। यथार्थमा यो नेतृत्व असफल भएको, संविधान असफल भएको होइन। त्यसैले त्यही कुराहरू उठिरहेको, जस्तै अब त राज संस्थाका कुराहरू पनि उठ्न थालिरहेको छ, यसलाई कसरी हेरिरहेको छन् काङ्ग्रेसले? मतलब व्यक्ति आफै चाहिँ म स्वतन्त्र हुन चाहन्छु,
होइन म नेतृत्व गर्न चाहन्छु, म जनताको प्रतिनिधि हुन चाहन्छु, म जनताको सेवक हुन चाहन्छु भन्ने एउटा आत्मविश्वास नभएको व्यक्तिले राजा फर्काउन चाहन्छ। मलाई भगवान्ले शासन गर्ने मान्छे पठाइदिनुपर्छ, म कसैबाट शासित हुनुपर्छ भन्ने मान्छेले राजा फर्काउन चाहन्छ। यो व्यवस्था र राजा फर्काउने कुरा त आकाश र जमिनको जस्तै अन्तर हो। त्यसैले यो लोकतान्त्रिक व्यवस्था हो, संविधानले लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गरेको छ। हामीले अब अरू थुप्रै अधिकारको पक्षमा अरू प्राप्त गर्ने विषयहरू हुन सक्छन्, पूर्ण छैन होला, तर चाहिँ तुलनात्मक पक्षबाट अहिले हामीले प्राप्त गरेको संविधान चाहिँ अधिकारमुखी छ। अब फेरि फर्काएर राजा ल्याउनेतिर त्यो जाने भनेको त यो 21औं शताब्दीमा चाहिँ यो प्रतिगमनको बाटोतिर जाने, पश्चापलाई अब प्रतिगमनतिर नफर्काउँ होइन, त्यसकारण त्यो त्यस्तो अयोग्यता प्रस्तुत नगरौँ। अब जहाँसम्म चाहिँ यी विकृतिहरू छन्, यी समस्याहरू छन्, यो निराशाको जुन विषय छ, मैले अघि नै भने नेतृत्व असफल भएको, नेतृत्व बदल्ने विधि हाम्रै व्यवस्थाभित्र छ, संविधानभित्र छ, त्यसैले त्यो संविधानभित्रको विधि जे हो त्यसलाई प्रयोग गरेर नेतृत्व फेरौँ, संविधान होइन। अहिलेको अवस्थामा सरकारको नेतृत्व जसले सम्हालिरहेको छ त्यसले गर्दाखेरि जनतामा निराशा पैदा भइरहेको छ, काङ्ग्रेसले पनि आफ्नो काम गरिरहेको छ तर परिवर्तन खासै छैन। मलाई यसमा काङ्ग्रेसले सुधार गर्नुपर्ने विषय नै छैन, मैले भनिरहेको छैन, काङ्ग्रेसले सुधार गर्नुपर्ने विषयहरू पनि थुप्रै छ, काङ्ग्रेसले पछ्याउनुपर्ने विषयहरू पनि थुप्रै छ। अझ काङ्ग्रेसले ती विषयहरूलाई छिटो सम्पादन गर्न किन जरुरी छ, काङ्ग्रेस एउटा आशा बोकेर आउन किन जरुरी छ भने सत्तारूढ पार्टीतिर हेर्दा चाहिँ एकदमै धेरै निराशा छ, अनि नजर फेरेर विपक्षीतिर जाँदा चाहिँ त्यस्तै निराशा भयो भने चाहिँ यो समग्रमा आशा गर्ने ठाउँ कतै पनि हुँदैन। हो त्यस कारण कङ्ग्रेस किन सचेत हुन आवश्यक छ भने सत्तातिर हेर्दा निराशा बढ्छ तर त्यो नजर फेरेर कङ्ग्रेसतिर हेर्दा चाहिँ आशा जगाउने स्थिति हुनुपर्छ। त्यसैले काङ्ग्रेसले पछ्याउन बाँकी रहेका विषयहरूलाई पछ्याउन जरुरी छ। चाहिँ विगतमा हामीले त्रुटि कमजोरीहरू गरेका छौँ, त्यसलाई स्वीकार्दा कद घट्दैन, त्यो कमजोरीलाई स्वीकार गरेर अब हामी त्यसको पुनरावृत्ति गर्दैनौँ, हामी त्यसलाई यसरी सच्याउँछौँ, यो ढङ्गबाट अगाडि बढ्छौँ भनेर हामीले जनतालाई प्रष्ट ढङ्गले भन्न सक्नुपर्छ, हामीले आफ्नो कार्यशैली फेर्न सक्नुपर्छ। बिपी कोइरालाको समयमा जे विषयलाई जसरी बिपी कोइरालाले व्याख्या गर्नुभएको थियो त्यसरी नै आज व्याख्या गरेर समस्याको समाधान हुन सक्दैन, किनभने यो सन्दर्भ फेरिएको छ, आवश्यकता फेरिएको छ, स्वरूप फेरिएको छ, नेपाली समाज 15 साल जस्तो छैन। त्यसैले समाज फेरिने हामी नफेरिने हो भने हामी चाहिँ समाजमुखी हुन सक्दैनौँ। त्यसैले फेरिएको समाज अनुसार हामीले सबै तबकाको एजेन्डालाई काङ्ग्रेसले चाहिँ आफ्नो एजेन्डा बनाउन सक्नुपर्छ, सबै तहका सबै वर्गका चाहिँ सबै क्षेत्रका जनतालाई आश्वस्त पार्ने गति गरी हामी चाहिँ त्यो चाहिँ प्रष्ट ढङ्गले दस्तावेज बोकेर आउन सक्नुपर्छ। त्यसैले वैचारिक रूपमा हाम्रा भित्र जति बहस हुनुपर्ने हो त्यति हुन सकेको छैन। हामीले चाहिँ मुलुकमा समृद्धि कसरी ल्याउँछौँ, संविधान काङ्ग्रेसको नेतृत्वमा आयो, समृद्धि पनि काङ्ग्रेसको नेतृत्वमा मात्रै आउन सक्छ भन्ने कुराको एहसास जनतालाई गराउन सक्नुपर्छ। हामीलाई त्यो मौका प्राप्त छ, त्यो अवसर प्राप्त छ, त्यो अवसरको हामीले पूर्ण रूपमा सदुपयोग गर्न सक्नुपर्छ। अब यो चाहिँ नेकपालाई जनताले त्यति धेरै समर्थन प्राप्त दिए, त्यत्रो धेरै समर्थन नेकपाले प्राप्त गर्यो तर काम गर्न सकेन, कङ्ग्रेस त्यो समर्थन प्राप्त गर्दाको अवस्थामा चाहिँ यसरी काम गर्छ भनेर हामीले भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू सो मच सर। हजुर, धन्यवाद। हवस् त, आजका लागि हाम्रो सवाल यति नै, अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 बजे पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्ते।